पश्चिम सिक्किम अन्तर्गत मंगलबारीको ग्राम प्रशासन केन्द्रमा आज एउटा सभा सम्पन्न भयो। सभामा एसडीएम गेजिङ सन्तोष आले, खण्ड विकास अधिकारी रबिन दोङ, अखिल सिक्किम सरकारी कर्मचारी संघ रेन्जन पोङका अध्यक्ष साङ्गे छोपेल भोटिया, उपाध्यक्ष सुमन खाती, प्रचार प्रसार सचिव हेमराज गुरुङ, सहसचिव उर्गेन्द्र राजदोङ, सहायक निर्देशक कुमार सुब्बा, वीरेन्द्र छेत्री आदिको उपस्थिति रहेको थियो। यसै क्रममा महकुमा अधिकारी सन्तोष आले अखिल सिक्किम सरकारी संघको तर्फबाट गत बजेट सेसनमा सिक्किम सरकारले पश्चिम सिक्किमको श्रीबदाममा अन्तर्राष्ट्रिय विश्वविद्यालय र बर्थाङमा मेधावी कौशल विश्वविद्यालय निर्माण गर्न प्रस्ताव पारित गरेकोमा मुख्यमन्त्री पीएस गोले साथै सम्पूर्ण मन्त्रीमण्डललाई धन्यवाद साथै आभार व्यक्त गरेका छन्। स्थापना निमित्त पनि अनुमोदित भइसकेको छ र यी दुई विशेष कौशलता विकास अनि व्यावसायिक शिक्षा सम्बन्धी महत्त्वपूर्ण विश्वविद्यालयहरू स्थापनाको निमित्त सरकारद्वारा गत बजेट सत्रमा अनुमोदन गरिदिनु भएकोमा रिन्चुमुङ समष्टि स्तरीय कर्मचारी सङ्घको तर्फबाट र सम्पूर्ण रिन्चुमुङ क्षेत्रको जनताको तर्फबाट वर्तमान सरकारका सामान्य मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले, उहाँका मन्त्रीमण्डल, सिक्किम शिक्षा विभागका माननीय मन्त्री, शिक्षा विभागका सम्पूर्ण पदाधिकारीगणलाई हामी धेरै धेरै आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यस्तै प्रकारले प्रशासनको क्षेत्रमा पनि सोरेङ महकुमालाई, जुन महकुमा गेजिङ भन्दा धेरै सङ्ख्यामा ग्राम पञ्चायत इकाइहरू रहेको जुन महकुमा छ, यस महकुमालाई जिल्लाको रूपमा एउटा परिणत गर्नको निमित्त गत बजेट सत्रमै अनुमोदन गरिदिनु भएकोमा रिन्चुमुङ क्षेत्रको कर्मचारीको तर्फबाट र पश्चिम सिक्किमकै तर्फबाट सम्मान मुख्यमन्त्री महोदय र उहाँको नेतृत्वाधीन सरकार समक्ष हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र यस्तै प्रकारले शिक्षाकै क्षेत्रमा पश्चिम सिक्किमको निमित्त मात्र नभएर सिक्किमको निमित्त अर्को एउटा माइलखुट्टी जो साबित हुन गएको छ, सो हो च्याखुङमा सेन्टर अफ एक्सिलेन्स नामक युनिभर्सिटी, अघिबाट यसको आधारशिला स्थापना भइसकेको छ, यसको पूर्वाधारको निर्माणको कार्यक्रम सुरु भइसकेको छ र सो शैक्षिक जो अनुष्ठान छ, सो शैक्षिक अनुष्ठान शिक्षाको क्षेत्रमा सबै विषयमा उच्च कोटिको शिक्षा यहाँ हासिल गर्न सकिन्छ र यस प्रकारले यस्तो एउटा ऐतिहासिक र महत्त्वपूर्ण शैक्षिक संस्थान पनि वर्तमान सरकारले पश्चिम सिक्किमको निमित्त अनुमोदित गरी कार्यक्रम थालिसक्नु भएकोमा उहाँलाई सम्मान मुख्यमन्त्री महोदय उहाँको र सम्पूर्ण मन्त्रीगण, विधायकगण र सम्बन्धित विभागलाई हामी कर्मचारी सङ्घ रिन्चुमुङ समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद, आभार। अनि र यसरी नै हाम्रो महासचिव पनि वहाँनिर उपस्थित रहनुभएको छ र कोषाध्यक्ष पनि रहनुभएको छ। यहाँहरूले अनि हाम्रो भाइस प्रेसिडेन्ट, समितिको भाइस प्रेसिडेन्ट पनि यहाँ रहनुभएको छ र यहाँहरूले आज मुख्यमन्त्रीप्रति आभार व्यक्त गर्नु को निम्ति कार्यक्रम प्रत्येक आफ्नो मनसायबाट यहाँहरूले आफ्नो हृदयबाट मुख्यमन्त्री महोदयलाई आभार व्यक्त गरिदिनु भएकोमा हामी उहाँहरूलाई म यहाँ उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। यसरी नै सम्पूर्ण समितिको तरफबाट पनि मुख्यमन्त्रीप्रति हामी आभार। रिन्चेनपुङ निर्वाचन क्षेत्रको यो श्रीबदाम बेगमा सिक्किम इन्टरनेसनल युनिभर्सिटी यानि कि सिक्किम अन्तर्राष्ट्रिय विश्वविद्यालय जुन दुई दिने बजेट सत्रमा अनुमोदन गरिदिनु भएको छ, यसमा सम्पूर्ण रिन्चेनपुङ गभर्मेन्ट इम्प्लोइ वेलफेयर एसोसिएसनको तर्फबाट विशेष गरेर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री पिएस गोलेज्यू, रिन्चेनपुङ क्षेत्रका क्षेत्र स्तरीय कर्मचारी सङ्घको तर्फबाट आज हामी माझ यहाँ भिडियो सन्देश जारी गरिरहेको छौँ। आजको यस भिडियो सन्देश जारी गर्ने मुख्य उद्देश्य वर्तमान सिक्किम सरकारद्वारा सिक्किमको विभिन्न स्थानहरूमा विश्वविद्यालय स्थापित गर्ने जुन
अनुमोदन वर्तमान सरकारद्वारा भएको छ, यो विषयलाई हामी जोरदार रूपमा हामी स्वागत जनाउन चाहन्छौँ। र पश्चिम सिक्किमको रिन्चेबुङ क्षेत्र अन्तर्गतमा पर्ने सिर्वधाम पश्चिम सिक्किमको मा जुन विश्वविद्यालय स्थापित गर्ने गइरहेको छ, यस विषयमा म यस सङ्घको सल्लाहकारको रूपमा एक दुई शब्दहरू म यहाँहरू समक्षमा